यो यो एमसिसी होइन नबसे तपाईँहरू नबस्नु म गइदिन्छु छोडेर तपाईँ न होइन देशमा होइन तपाईँहरूको यो कमरेडको मात्रै कार्यक्रम म किन बोल्ने किन अमेरिकालाई गाली गर्ने हामीले किन एमसिसीलाई गाली गर्ने एमसिसी र अमेरिका सगरमाथा जस्तो क्लियर छ एक शब्द हाँडेको छैन विप्लवजी तपाईँले यो कार्यक्रम चलाउनुभयो यतिले पुग्दैन विप्लवजी तपाईँ अन्डरग्राउन्ड हुँदाखेरि तपाईँको पक्षमा बस्दाखेरि मैले पटक पटक सजाय भोगेको छु यो केपी ओलीको सरकारबाट तपाईँले के गर्नुभयो तपाईँ जङ्गलबाट निस्केर फेरि त्यही मुसो त्यही तपाईँको दुलाभित्रको दुम्सी हुने प्रचण्ड त नो मोर कमरेड एनी मोर तपाईँ तपाईँका पुर्खाले लगाएको दौरा सुवाला निकाल्नुहोस् त यहाँ तपाईँ लौ निस्कनुहोस् त तपाईँको बाजेले लगाएको भोटोलाई गाली गर्ने तपाईँको आमाले मार्ने चिजलाई गाली गर्ने कहाँ हुनुहुन्छ तपाईँको यो यो के बाजी भैगानी समाजवादीको के आहुति चाहिँ यहाँ बोलाउनु पर्थ्यो तिनजना छन् यो देशलाई बर्बाद पार्ने एउटा आहुति नामको मान्छे एउटा राजेन्द्र महर्जन नामको मान्छे अर्को त्यो एउटा गोर्खाली भने त्यो सिपी के अरे त्यो लाल सिके लाल यिनीहरूका एउटा कलामका तोपले आजको दिन आएको हो सलाम वालेकुम तासिदले फ्याफुल्ला जोरले सलाम म यस कार्यक्रमका सभापतिज्यूलाई बधाई दिन चाहन्छु त्यसपछि आदरणीय डाक्टर साहब र डबलीमा आसीन व्यक्तित्वहरू राजनीतिक अब म भन्छु पण्डित म राजनीतिक व्यक्तित्व होइन उपस्थित भाइ बहिनीहरू लेडिज एन्ड जेन्टलम्यान विशेष गरेर फेरि पनि तपाईँहरू पत्रकारहरू यु आर भेरी यङ तपाईँहरू यो क्यामेरा मात्रै चलाउने होइन यु आर द किङ वी आर द किङ मेकर यो हामी पुरानाहरू तपाईँहरूलाई राजा बनाउने पात्रहरू हुनुहुन्छ उहाँहरू इतिहास हो जिउँदो तपाईँहरू युवा हुनुहुन्छ केही बोल्नुहोस् केही गर्नुहोस् देशको लागि र पहिला म यहाँलाई अनुरोध के गर्छु भने तपाईँहरूले मिडियामा मलाई आजको दिनबाट जनरल प्रेम सिंह र डक्टर दुईवटा कुरा नलेखिदिनुहोस् यो डक्टर भन्ने पद मेरो लागि घृणा भयो यो रामशरण महत जस्तोले फटाएँ कुरा लेख्दाखेरि प्रकाशरण महत जस्तोले फटाएँ कुरा लेख्दाखेरि बाबुराम भट्टराईले डाक्टर लेख्दाखेरि त्यो फटाइँ गर्दाखेरि युवराज सङ्ग्रहलाई कि युवराज खतिवडाले डक्टर लेखेर देशलाई डुबाउँदाखेरि यस्ता यस्ता डक्टर लोकराज बराल जस्तो यो भारतीय गल्लाले डक्टर लेख्दाखेरि मलाई घृणा लाग्यो डक्टर मलाई डक्टर नदेख्नु जर्नल मलाई चाहिएन किनभने जर्नल लेखिँदाखेरि मेरा जागिर खाएको संस्थालाई पनि पिन्च हुँदो रहेछ अर्को कुरा महाकालीमा तपाईँको तुइनमा मेरा दाजुभाइ मर्दाखेरि बोल्न नसक्ने म जस्तो जर्नलको पद पनि मलाई घृणा लाग्यो आजदेखि मलाई प्रेम सिंह बस्नेत लेखिनुहुन्छ तपाईँहरूको मिडियाले मेरो विशेष अनुरोध छ अब मैले विषय प्रवेश गर्छु सबैभन्दा पहिला म एउटा यो 59 साल वैशाख 12 गते शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यो प्रचण्ड लगायतको मूल्य तोकेर गोर्खापत्रमा निकालेको रहेछ प्रचण्डको त्यसपछि प्रचण्ड किरण प्रचण्ड मोहन वैद्य किरण बाबुराम भट्टराईको मूल्य 50 लाख रहेछ यो अहिले तपाईँहरूलाई दिन्छु म त्यसपछि गएर पोस्ट बहादुर बोगती नन्दकिशोर पोन कृष्णबहादुर महरा सिपी गजुरल यिनीहरूको 35 लाख रहेछ लगायतको यहाँ थुप्रै छन् यत्रा मूल्य तोकिएकाहरू आज यो एमसिसीको रस खानको लागि यी प्रचण्ड भन्ने तपाईँका यस्ता लाल सलामी के हो यो वाट इज दिस लाग्छैन तपाईँहरूलाई सरकारमा बस्नलाई किन अमेरिकालाई गाली गर्ने हामीले किन एमसिसीलाई गाली गर्ने एमसिसी र अमेरिका सगरमाथा जस्तो क्लियर छ एक शब्द हाँडेको छैन विप्लवजी तपाईँले यो कार्यक्रम चलाउनुभयो यतिले पुग्दैन विप्लवजी तपाईँ अन्डरग्राउन्ड हुँदाखेरि तपाईँको पक्षमा बस्दाखेरि मैले पटक पटक सजाय भोगेको छु यो केपी ओलीको सरकारबाट
तपाईले के गर्नु भ तपाई जंगलबाट निस्केर फेरि त्यही मुसो त्यही तपाईको दुला भित्रको दुम्सी हुने हेर्नुस अर्को कुरा यो देशमा किन एमसीसी छिर्यो किन भारत छिर्यो किन चाइना छिर्यो किन तपाईको युरोपियन छिर्यो तपाईहरुले गर्दाखेरि तपाईहरुको लालसलामले या क्षेत्री भाड्यो तपाईको दमाई भन्यो कामी भन्यो तपाईको यहाँ चाहिँ जाति पाति धर्मले समाज छ्याछ्या गर्नुभयो आज तपाईको सडकमा 20 जना मान्छे ल्याउनु छ कसले भाड्यो एकता तपाई लालसलामहरु विप्लव जी तपाई कमरेड भन्नुहुन्छ प्रचण्ड त नो मोर कमरेड एनीमोर तपाईं तपाईंका पुर्खाले लाएको दौरा सुवाला निकाल्नुस् त यहाँ तपाईं लौ निस्कनुस् त तपाईंको बाजेले लाएको भोटोलाई गाली गर्ने तपाईंको आमाले मार्ने तीजलाई गाली गर्ने कहाँ हुनुहुन्छ तपाईंको यो यो के बाजी भैगानी समाजवादीको के आहुति जी नयाँ बोलाउनु पर्थ्यो कान्तिपुरमा तीन जना छन् यो देशलाई बर्बाद पार्ने एउटा आहुति नामको मान्छे एउटा राजेन्द्र मर्जु नामको मान्छे अर्को त्यो एउटा गोरखाली भनि त्यो सिपी केरे त्यो लाल सिके लाल इनरका एउटा कलामका तोपले आजको दिन आको हो तपाईहरुले यत्रा मान्छे मार्नु भो तपाईले बोलाको हो एमसीसी तपाई जस्तो त्यो केपी ओली भनि यही कामरेडको नामबाट आको हैन र किन भएको कुरा हो आउनुस् तपाई हैन आउनु पर्यो यहाँ उहाँहरु जस्तो समाज भन्न पाइदैन यहाँ गोरखाली र हिमाली पहाडी यति कुरा होइन हामी नेपाली हौ आजको दिन त्यो भएर आएको अब म प्रसङ्गमा गए अब म गए हेर्नुहोस् तपाईँहरू यो यो एमसिसी होइन नबसे तपाईँहरू नबस्नु म गइदिन्छु छोडेर तपाईँ न होइन होइन तपाईँहरूको यो कमरेडको मात्रै कार्यक्रम म किन बोल्ने ल चुप लगाइदिनुहोस् कृपया चुप लगाइदिनुहोस् अब मैले भने एमसिसीमा मेरो समाज भाँडियो त्यो भएर दुश्मन छिर्यो अब मैले भने यो एमसिसी अब भारतले के जन्माएको छ देशमा सरदार वल्लभ भाइ पटेलको चाहिँ तपाईँको आदर्श जसले हिमालसम्म नेपालको सिमाना भन्छ अमेरिकाले के रोपेको देशमा बिन लादेन ओसमा बिन लादेन जन्मायो देशमा चाइनाले के भनेको छ फाइभ फिङ्गर बाउसुतुङको पालामा भुटान नेपाल यो चाहिँ तिब्बत त्यसपछि बर्मा सिक्किमलाई फाइभ फिङ्गर भनिएको छ यसलाई किन भन्यो तपाईँको मासुदुङले तर उनीहरूले हामीलाई यहाँ चाहिँ अतिक्रमण गर्न आएका छैनन् भन्दा अहिले नेपालमा जुन ओसामा बिन लादेनको समूहले नेपालमा जन्मेका ओसामा बिन लादेनहरू एमसिसीलाई दुधले धोएको छ भनेर हेर्नुहोस् यो टेलिभिजन आज मैले यस्ता डाक्टरहरू यस्ता प्रधानमन्त्रीहरू जसलाई तपाईँको महाकालीको तुइन काटिँदाखेरि मतलब छैन देशमा सेनाको ब्यारेकमा थियो हेलिकप्टर उडाउँदा यो देशमा मतलब छैन नाकाबन्दी लाउँदा यो चाहिँ तपाईँको मतलब छैन अहिले यिनीहरूलाई चाहिँ एमसिसी एमसिसी हेर्नुहोस् मैले भने अमेरिकालाई विरोध नगरौँ एमसिसीलाई विरोध झुट बोल्ने तपाईँको शेतबहादुर देउपा केपी शर्मा ओली प्रदीप घिमाली यो चाहिँ के खतिवटा डाक्टर के खतिवटा अर्थमन्त्री त्यसपछि गएर यो रामशरण मगर लगायतका यी कुपुत्रहरू तपाईँले एमसिसीमा सही कुरालाई सही भन्नुहोस् न गलत कुरालाई गलत भन्नुहोस् न हामीलाई किन ढाक्ने हामी त राजनीति गरेका छैनौँ नि भन्दाखेरि हेर्नुहोस् अहिले जुन घाटको काम गरिएका छ यी घाटीहरू यी देशमाराहरू देशभित्रका ओसामा बिन लादेन देशभित्रका सरदार वल्लभ भाइ पटेल यिनै हुन् र यिनीहरूलाई तपाईँको एक एक हिसाब गरेर गर्नुपर्छ कारवाही गर्नुपर्छ र यो एमसिसी अहिलेकै हालतमा यो पास गर्यो भने नेपालको लागि घाती छ छिमेकीको लागि घाती छ हाम्रो लागि घाती छ मैले भने यतिखेर अमेरिकाले आफ्नो सेकेन्ड माइन्ड र थर्ड माइन्ड पठाएर एमसिसीमा जुन कुराको लागि पठाइएको छ यो अमेरिकाले बन्दुक पठाएर गरेको धक्कु जस्तो हुनेछ अमेरिकाको लागि यो एउटा ठुलो काउन्टर प्रोडक्टिभ छ युनाइटेड स्टेट्स अफ अमेरिका नेपालको लागि राजदूत अमेरिकन राजदूत याद गर्नुहोस् तपाईँले
तपाईले यो मान्छे बोलाएर हामी जस्तो गरिब देशलाई एउटा घाँटी अठ्ठाको अर्थ लाग्न छ संसार भरि भोले अनि हाम्रा शेरबहादुर देउबा जस्तो नेपालको नाम भन्न नजानी एमसीसी अमेरिका मात्रै भन्न जानीले पुरै बोलाएर जुन बर्बादी गरिएको छ यस्ता तपाईका कुपात्रहरूले गर्दाखेरि आज देशले यो दुःख पाएको हो अर्को कुरा शेरबहादुर देउबाजीलाई मैले किन राष्ट्रघाती भने यो भन्दा अगाडि उहाँले प्रधानमन्त्री हुँदाखेरि अर्थमन्त्री पढाएर तपाईँको सही गराएको कागजमा आज फेरि प्रधानमन्त्रीले 25 बुदा यो हो कि होइन त्यो हो कि होइन ऊ के हेर्नुहोस् त यहाँनेरि उनले बुझ्दै नबुझिकन सही गरेर अहिले हो कि होइन भन्दा यो आत्मा तपाईँको सुसाइड हो यो शेरबहादुर देउबाजीको हेर्नुहोस् तपाईँहरूले विचार गर्नुहोस् उनले पहिला सोधेको भए अहिले सोधेर पठाउनु पर्ने थियो हेर्नुहोस् तपाईँका देशका नेताहरू कसले भित्राको छ यहाँ दुश्मन देशभित्र जन्मेका नेपालका नागरिकताधारी नेपाली दुश्मनहरूले गर्दा आज हामी यो विद्रोहको लागि विरोधको लागि हामी यहाँ एकत्रित भएका छौँ म भन्छु यो यहाँको चाहिँ सबैको एउटा सोलिडारिटीको लागि मेरो समर्थन छ हामी एक हौँ हामी पहाड मधेस हिमाल हामी दलित तपाईँको जनजाति के जाति तपाईँ हामी पहिला नेपाली हौँ विप्लवजी लिडर्स तपाईँले नेपालीलाई नेतृत्व गर्नुहोस् अब जात र भात छानेर तपाईँले गर्नुभयो भने युल बी नो होर मैले तपाईँ एउटा आश गरेको नेता हो तपाईँ थु अन्डरग्राउन्ड बस्दाखेरि मैले मागेको नेता हो कमन आउनुहोस् हामीलाई पनि अगाडि लिएर बस्नुहोस् यो देशको संस्कार संस्कृति र एउटा शक्ति के छन् यो देशमा विचार गर्नुहोस् वी आर विथ यु फर द सेक अफ नेसन फर द युनिटी अफ नेसन फर द तपाईँको युनिफिकेसन अफ नेपाल अगेन हाम्रो धर्म संस्कार संस्कृतिको लागि जय नेपाल तपाईँहरूलाई मेरो नमस्कार छ